दर्शकवृन्द नमस्कार। कार्यक्रम स्वस्थ जीवनको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम लिएर आज पनि हामी उपस्थित भएका छौँ। यो कार्यक्रम यहाँहरूले एनटिभी प्लस, एनटिभी कोहलपुर र एनटिभी इटहरीमा दैनिक रूपमा हेर्दै आउनुभएको छ फरक फरक समयमा। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीचको सहकार्यमा यो कार्यक्रम निर्माण एवं प्रसारण गर्छ। दर्शकवृन्द, कार्यक्रममा हामी स्वास्थ्य सम्बन्धी विभिन्न जानकारीमूलक सामग्री प्रस्तुत गर्ने गर्छौँ। त्यसका लागि विभिन्न विज्ञहरूसँग बढी छलफल गर्ने गर्छौँ। कार्यक्रमको अवधि 45 मिनट रहने गर्छ। आज पनि हामी विभिन्न सामग्री लिएर उपस्थित भएका छौँ। हामीसँग आज रहेका सामग्री के छन् त? आउनुहोस् तिनको विषयमा एकैछिन यो छोटो जानकारी लिउँ। दर्शकवृन्द, टाइफाइड धेरै व्यक्तिहरूमा देखिने एउटा समस्या हो। यही कुरालाई मध्यनजर गर्दै नेपाल सरकारले एउटा अभियान सुरु गरेको छ बालबालिकाको लागि। 15 महिनादेखि 15 वर्षभित्रका बालबालिकालाई टाइफाइड विरुद्धको खोप अब अभियान नै सुरु गरेर सञ्चालन गरेर दिइने भएको छ, जसको लागि आउँदो चैत 25 गतेदेखि वैशाख 18 गतेसम्मको समय सीमा तोकिएको छ। 15 महिनादेखि 15 वर्षसम्मका बालबालिकाको सङ्ख्या नेपालमा 75 लाख रहेको छ। त यो अभियान कहाँ कहाँ कसरी सञ्चालन गरिँदैछ, यस विषयमा हामीले एउटा विशेष रिपोर्ट तयार पारेका छौँ। त्यो विशेष रिपोर्ट आज हामी सुरुवातमै प्रस्तुत गर्नेछौँ। त्यसपछि हामी स्वास्थ्य संवाद प्रस्तुत गर्नेछौँ। स्वास्थ्य संवादमा आज हामी एकजना युरोलोजिस्टसँगको संवाद प्रस्तुत गर्नेछौँ, अर्थात् मूत्र रोग विशेषज्ञ। पिसाब सम्बन्धी विभिन्न रोगहरू लाग्ने गर्छन् हाम्रो शरीरमा। तीबाट कसरी बच्ने, तीबाट बचिएन भने कस्तो इन्फेक्सन हुनसक्छ, कस्तो असर पर्न सक्छ, यी विभिन्न विषयमा हामीले एकजना विज्ञसँग संवाद गरेका छौँ। त्यो संवाद आज हामी प्रस्तुत गर्नेछौँ स्वास्थ्य संवादमा। त्यसपछि हामी अन्तिममा अर्को एउटा सेगमेन्ट प्रस्तुत गर्नेछौँ जसको नाम हो मेरो जीवनशैली, जसमा हामीले स्वस्थ रहने हो भने, निरोगी रहने हो भने के कस्ता कुरामा ध्यान दिनुपर्छ भन्ने कुरा समेटिनेछ। यसरी हामी 45 मिनटको समय पुरा गर्नेछौँ र समय रह्यो भने बीचबीचमा सामाजिक सन्देशहरू पनि प्रस्तुत गर्नेछौँ। त सुरुवातमा भने नेपाल सरकारले टाइफाइड विरुद्धको खोपको विषयमा जुन अभियान सुरु गर्न लागेको छ त्यस विषयमा हामीले तयार पारेको यो विशेष रिपोर्ट एकैछिन हेरौँ। सरकारले 15 महिनादेखि 15 वर्ष उमेर समूहका सबै बालबालिकाहरूलाई टाइफाइड विरुद्धको खोप दिने भएको छ। आगामी 25 चैत्रदेखि 18 वैशाखसम्म तोकिएको उमेर समूहका बालबालिकाहरूलाई टाइफाइड विरुद्धको खोप दिने भएको हो। यो उमेर समूहका बालबालिकाहरूको सङ्ख्या करिब 75 लाख रहेको छ। ती बालबालिकाहरूलाई स्कुलमा गएर खोप दिने योजना बनाइएको छ। खोप अभियान सकिएको अर्को महिनादेखि यो खोपलाई नियमित रूपमा खोपको सूचीमा राखेर 15 महिना पुगेका बालबालिकाहरूलाई खोप दिन सुरु गरिनेछ। नेपालमा यसअघि नै टाइफाइड विरुद्धको खोप दिइँदै आएको भए पनि अभियानकै रूपमा भने पहिलो पटक सुरु गर्न लागि हो। अहिले खोप लगाइदिने स्वास्थ्य कर्मीहरूलाई तालिम दिनेदेखि अरू विभिन्न खालका प्राविधिक तयारीका काम भइरहेको छ। अहिले महाशाखाले टाइफाइड रोग विरुद्धको खोप अभियान तथा नियमित खोपमा टाइफाइड खोप सुरुवात सम्बन्धी कार्य सञ्चालन निर्देशिका तयार पारी त्यस अन्तर्गत क्रियाशील हुनुपर्ने स्वास्थ्य कर्मीहरूलाई तालिम दिन थालेको छ। सो तालिमका लागि प्राविधिक सहयोग WHO IPDले गरिरहेको छ। नमस्कार, म डाक्टर अखिलेश कुमार कश्यप, पेट तथा कलेजो रोग विशेषज्ञ। स्वस्थ पेट राख्नको लागि हामीले बेसिकली 2-3टा कुरा ध्यान दिनुपर्छ। समयमा खाना खानु पर्यो, पेट धेरै बेर खाली बस्नु भएन, सफा खानु पर्यो, अनि समयमा सुत्नु पर्यो। बेसिक व्यायामहरू हामीले रेगुलरली गरिराख्नु पर्यो। त्यसले गर्दा हाम्रो पेट लामो समयसम्म स्वस्थ रहन सक्छ।
धेरै लामो समयसम्म औषधिको सेवन आफै प्रयोग गर्नु भएन। यदि खाइरहनु भएको छ, तपाईँलाई सन्चो भइरहेको छैन भने तुरुन्त डक्टरको सल्लाह लिएर एन्डोस्कोपी या दिशाको जाँच गर्नुपर्ने जरुरी हुन्छ जहिले पनि। दिदी मास्टर मास्क छ दिनु न 3टा। भाइ एउटा कुरा भनौँ, भन न दिदी। थाहा छ सही तरिकाले मास्क लगाए मात्रै कोरोनाबाट बस्न सकिन्छ नि। लगाउने त हो, अब लाउन पनि सही र गलत तरिका हुन्छ र दिदी। सही तरिका हुन्छ नि भाइ। पहिला साबुन पानीले हात धुने, मास्क सफा छ छैन हेर्ने, मास्क पाल परेको छ कि छैन हेर्ने, फेरि 3 पत्र भएको मास्क मात्रै लगाउने हो। अनि यो मास्कमा 3 पत्र छ त? छ नि, ल हेर्नुहोस् त, मास्क लगाउँदा यसको डोरीमा मात्र छुनुपर्छ, नाक मुख चिउनोमा टमक्क मिल्नुपर्छ। अनि अर्को कुरा, मास्क लगाइसकेपछि घरिघरि छुनु हुँदैन नि हातले। अनि यो फेरि प्रयोग गर्न मिल्छ र? कपडाको मास्क त धोएर लगाउँदा नि मिलिहाल्छ नि। हो, यसै गरी लगाउने हो नि मास्क। घरबाट बाहिर निस्किँदा अनिवार्य मास्क लगाऊ। कोरोनाबाट आफू पनि बचौँ र अरूलाई पनि बचाऊ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र एनसेलद्वारा जनहितमा जारी। नमस्ते, म डाक्टर विशाल पौडेल, मेडिकल अन्कोलोजिस्ट, सिभिल सर्भिस हस्पिटलमा। रगत क्यान्सर चाहिँ बेसिकली रगत क्यान्सरमा एक्युट ल्युकेमिया, क्रोनिक ल्युकेमिया, लिम्फोमा भन्ने रोगहरू हुन्छन् भने सँगसँगै रगतका बिनाइन कन्डिसनहरू जस्तै प्लेटलेट कम हुने, हेमोग्लोबिन कम हुने, अप्लास्टिक एनिमिया, सँगसँगै अरू ब्लिडिङ डिसअर्डरहरू, हिमोफिलिया भन्ने रोगहरू हुन सक्छन्। र रगत कुनै पनि रगत रोग लागेको थाहा पाउनको लागि यदि कसैलाई कुनै पनि काम गर्दा छिटो थकाइ महसुस भएमा, मुटु ढुकढुक छिटो गरेमा, कतै शरीरमा निलो या रातो धब्बाहरू देखिएमा, या वयस भएको अलि उमेर भएको बिरामीहरूलाई ढाड दुख्ने समस्या अथवा कुनै बोन पेन छ, या बच्चाहरूलाई कुनै जोर्नी दुख्ने सक्ने समस्या छ भने यो कुनै पनि रगतको क्यान्सर या रगतको रोगको कारण हुन सक्छ। त्यसकारण समयमै रगत रोग विशेषज्ञसँग देखाउनको लागि म अनुरोध गर्दछु। सँगसँगै हामीले रगतको क्यान्सरहरूको उपचार पद्धतिमा चाहिँ हाम्रो देशमा नै अभाइलेबल सम्पूर्ण उपचारका पद्धतिहरू, किमोथेरापी, टार्गेटेड थेरापीदेखि बोन म्यारो प्रत्यारोपणसम्म सम्पूर्ण सुविधाहरू त्यसभित्र र निजामती कर्मचारी अस्पतालमा सम्पूर्ण सुविधा उपलब्ध भएको पनि म जानकारी गराउँछु। र सम्पूर्ण यो रोगहरू उपचार गराउँदाखेरि हाम्रो पहिला भने जस्तो रगतको क्यान्सर लाग्यो भने यो निको हुँदैन भन्ने जुन जनमानसमा एक किसिमको त्यो सोचाइ छ, त्यो सोचाइबाट बिल्कुल टाढा हुन पनि म यही कार्यक्रम मार्फत अनुरोध गर्दछु। हामीले 2070 देखि 75 सालसम्म गरेको एउटा रिसर्चमा जहाँ हामीले एक्युट लिम्फोब्लास्टिक लिम्फोमा ल्युकेमियाका 105 जना बिरामी इनरोल गरेर गरेको एउटा रिसर्चमा बिरामीहरू चाहिँ 70 देखि 80% बिरामीहरू निको भएको नै पाएको छौँ। त्यसकारण समयमै रोगको पहिचान भयो र समयमै अस्पतालमा गएर उपचार गर्न सकियो भने रगत क्यान्सर निको हुन्छ भनेर बुझ्नको लागि पनि अनुरोध गर्दछु। सँगसँगै यो रगत क्यान्सरको उपचारको आर्थिक पाटो पनि छ। जस्तै उपचार लामो समयसम्म उपचार गर्नुपर्ने भएको हुनाले बिरामीहरूलाई आर्थिक रूपमा अप्ठ्यारो पर्ने भएको हुनाले नीतिगत तहमा पनि सरकारले पनि अहिलेको कन्डिसनमा 1 लाख रुपियाँ बराबरको क्यान्सर बिरामीहरूलाई सहुलियत दिएको छ। त्यो सहुलियत लिनको लागि पनि म विशेष आग्रह गर्छु र यही कार्यक्रम मार्फत जस्तै बोन म्यारो प्रत्यारोपण, रगतको बिरामी, रगतको जस्तै क्यान्सर नन क्यान्सर रोगको लागि क्युरेटिभ ट्रिटमेन्ट भएको हुनाले त्यो बोन म्यारो प्रत्यारोपण पनि अभाइलेबल भएको र यसमा अझै नीतिगत रूपमा सरकारी पक्षबाट पनि यसमा केही सहुलियत दियो भने अझ बिरामीहरूलाई सहयोग पुग्ने भनेर म यो विशेष नीति निर्माणमा बस्नुभएकाहरूलाई पनि यही कार्यक्रम मार्फत म आग्रह गर्न चाहन्छु। र यो सबै कुरा उपचार
रगतको क्यान्सर अथवा जुनै क्यान्सर भए पनि एउटा सम्पूर्ण डाक्टर, नर्स, प्यारामेडिक्स सँगसँगै बिरामीको आफन्तजन सबैको होलिस्टिक अप्रोच सबै मिलेर गर्ने हो भने यो रोगलाई परास्त गर्न सकिन्छ। त्यसकारण सबै बिरामीहरूले पनि आफ्नो मनोबल उच्च राख्न र रोग लडेर जित्छु भन्ने जुन आफ्नो कन्फिडेन्स पनि बिल्डअप गर्नुपर्ने देखिन्छ। हजुर, अब समय भएको छ स्वास्थ्य संवादको। स्वास्थ्य संवादमा आज हामी मूत्ररोग सम्बन्धी केही कुराकानी गर्दैछौँ। पिसाब सम्बन्धी विभिन्न रोगहरू हुने गर्छन् जसले ठुलो इन्फेक्सन पनि गर्न सक्छन्। हामीले समयमै ध्यान दिएनौँ भने ती इन्फेक्सन के हुन सक्छन्, ती समस्या के हुन सक्छन्, हामीले कसरी बच्ने र समस्या भइहाल्यो भने कसरी उपचार गर्ने, यस विषयमा एकजना विज्ञसँग हामीले संवाद गरेका छौँ। त्यही संवाद आज प्रस्तुत गर्दैछौँ। आउनुहोस् हेरौँ हाम्रो अर्को सेगमेन्ट स्वास्थ्य संवाद। उमेर र व्यक्तिको जीवनशैलीका कारण मूत्र प्रणाली सम्बन्धी रोग फरक फरक खालका हुने गर्छन्। ससाना बालबालिकाहरूलाई जन्मजात रूपमा प्राकृतिक रोग लाग्न सक्दछन् भने उमेर बढ्दै गएपछि वंशाणुगत रोग कम तर अन्य संक्रमित रोगको खतरा बढी हुन्छ। पिसाब संक्रमणको समस्या, मूत्र पथरी, प्रोस्टेट ग्रन्थि बढ्नु जस्ता रोगहरू कष्टदायी हुन्छन्। पछिल्लो समय मृगौलाको पत्थरीका बिरामी बढिरहेको अवस्था छ। मृगौला, युरेटर, प्रोस्टेट लगायतको क्यान्सर, पत्थरी सम्बन्धी रोगहरू, पिसाब संक्रमणको समस्या र समाधानबारे युरोलोजिस्ट डाक्टर सुमन चापागाईसँग हामीले संवाद गरेका छौँ। मूत्ररोग भनेको चाहिँ नि मूत्र पिसाब कसरी बन्छ र कसरी बाहिर निक्लिन्छ भन्ने सिस्टमसँग सम्बन्धित भएको हुँदाखेरि त्योसँग सम्बन्ध भएको अङ्गको हामीले चाहिँ सिम्टम्सहरूलाई ध्यान दिनुपर्ने हुन्छ। जस्तै यसमा चाहिँ हाम्रो दुईवटा मृगौला हुन्छ जुन दुईतिर कोखामा बसेको हुन्छ। त्यसपछि तलपट्टि बिचमा चाहिँ हाम्रो पिसाब थैली हुन्छ र यो दुईवटा मृगौला र पिसाब थैलीलाई जोड्ने चाहिँ एउटा नली हुन्छ जहाँबाट पिसाब बगेर आउँछ। त्यसलाई चाहिँ हामी मूत्र नली पनि भन्न सक्छौँ, एउटा पाइप हुन्छ र त्यसपछि हाम्रो बाहिर आउने प्रोसेस चाहिँ एउटा हुन्छ। त्यो यो सबै सिस्टममा कहीँ पनि कुनै समस्या आयो भने पिसाबको रोग भएको भन्ने हामी बुझ्छौँ। र युरोलोजी भनेको चाहिँ नि सर्जरीसँग सम्बन्धित कुरा हो। जस्तै यसमा चाहिँ शल्यक्रिया र अपरेसनसँग सम्बन्धित कुराहरू हुन्छ। त्यस्तै मेडिकल्ली हेर्ने किडनी फेल भएको भन्ने कुराहरू चाहिँ नेफ्रोलोजी भन्ने विषयपट्टि हुन्छ। त्यही भएर हामीले नेफ्रोलोजी र युरोलोजीलाई चाहिँ छुट्याउनु जरुरी हुन्छ। अब युरोलोजिकल समस्यामा चाहिँ हाम्रो जस्तो पिसाब पोल्ने, होइन, पिसाब पोल्ने, कोखा दुख्ने, अनि पिसाब फेर्न छिटो जानुपर्ने अथवा पिसाब कम आउने, बढी आउने यस्तो खालको समस्याहरू भयो भने चाहिँ हामीले चाहिँ युरोलोजिस्टलाई देखाउनु जरुरी हुन्छ। डाक्टर साहब, जस्तै अब यो मूत्ररोगसँग सम्बन्धित समस्याहरू अहिलेको समयमा एकदमै धेरै मात्रामा आउने समस्याहरू चाहिँ के छन् त? अब यसमा कस्तो हुन्छ भने यो पिसाबको समस्या चाहिँ नि हाम्रो जन्मजात अथवा इभन हाम्रो आमाको गर्भावस्थामै पनि बच्चामा देखिन सक्ने समस्याहरू हुनसक्छ। त्यो बेलादेखि बच्चा जन्मिसकेपछि एउटा वयस्क उमेरमा, त्यसपछि मेनोपज भन्छ महिलामा, त्यो बेलादेखि लिएर बुढेसकालसम्म चाहिँ नि यो एउटा सिस्टमको रोगहरू चाहिँ विभिन्न लेभलमा हामीले देख्न सक्छौँ। र त्यसमा चाहिँ नि हामीले त्यही अवस्था अनुरूप पुरुष महिला उमेर सबै कुरा हेरेर चाहिँ हामीले रोगको प्रकृति हेरेर चाहिँ अनि रोग पत्ता लगाएर त्यसको उपचार गर्नुपर्ने हुन्छ। रोगहरू हामीले विभिन्न प्रकृतिको हुन्छ। जस्तो कुनै रोग जन्मजातै लाग्ने रोग हुन्छ। युरोलोजीमा चाहिँ कति रोगहरू कस्तो छ भने जन्मजात हामीमा समस्या केही छ भने रोग देखिँदा चाहिँ ठुलो उमेरमा आएपछि देखिने, वयस्क भएपछि चाहिँ नि देखिने खालको रोगहरू पनि हुन्छ। अनि एकदम कमन सिम्टम भनेको चाहिँ जस्तो यङ एजमा चाहिँ अब सबैभन्दा कमन हुने भनेको पिसाबको इन्फेक्सनहरू। सबैलाई चाहिँ एउटा पिसाब पोल्ने, पिसाब फेर्दाखेरि चाहिँ छिटो जानुपर्ने खालको समस्याहरू बढी लिएर आउने हुन्छ, जुन चाहिँ यो कुनै पनि रोगको पहिलो लक्षण हुनसक्छ। अनि यो हामीले एकदम ध्यान दिनुपर्ने। अब कुनै बेला चाहिँ कस्तो हुन्छ भने हामी 50 वर्षभन्दा बढी उमेर भएको पुरुष अथवा महिला जो भए पनि पिसाबमा कहिलेकाहीँ रगत आयो भनेदेखि चाहिँ हामी अलि बढी सतर्क हुनुपर्ने या ठुलो कुनै रोगहरू छ कि भनेर ध्यान दिनुपर्ने पनि अवस्था आउँछ। अनि त्यही भएको हुनाले अब अलि बुढोपाका मेल पेसेन्ट
मा चाहिँ पुरुषमा चाहिँ हामीले फेरि प्रोस्टेटको समस्याहरू भएको चाहिँ बढी पनि पाउँछौँ। पुरुषहरू अलि उमेर बढ्दै गएपछि प्रोस्टेटको समस्या बढी आउँछ। अब त्यसमा पनि फेरि इन्फेक्सनकै रूपमा चाहिँ यही छिटो जानुपर्ने या पोल्ने भन्ने हिसाबले नै चाहिँ देखिन सक्छ। सो लक्षणहरू चाहिँ नि पिसाब पोल्ने, पेट दुख्ने, तल्लो पेट विशेष गरी दुख्ने या कोखा दुख्ने हैन, त्यो हुनसक्छ। अब अर्को एउटा एकदम इम्पोर्टेन्ट पाटो भनेको चाहिँ ढुङ्गाहरू हो। पत्थरी बन्ने भन्छौँ हामी, त्यो मृगौलामादेखि लिएर पिसाबको नलीमा र पिसाब थैलीमा जहाँ पनि पत्थरी हुनसक्छ। त्यो सबै ठाउँको चाहिँ लक्षणहरू फरक फरक तरिकाले दुखाइ हुने भयो, त्यसमा चाहिँ नि पिसाबको समस्या हुने भयो, दुखाइहरू भएर चाहिँ दुख्ने कुराहरू हुन्छ। त्यसबाट हामीले चाहिँ कहाँनिर पत्थरी छ भन्ने अनुमान लगाउन सक्छौँ र त्यो अनुसारले हामीले कस्तो उपचार गर्ने, कस्तो खालको अपरेसन गर्ने भनेर प्लान गर्छौँ। त्यो पनि एउटा मुख्य पाटो हुन्छ पिसाब सम्बन्धी समस्यामा। डाक्टर साहब, यो प्रोस्टेट चाहिँ के कारणले हुन्छ मानिसहरूमा? अब उमेर बढ्दै गएपछि हुने रोग भनिन्छ हैन, खासमा के कारणले हुन्छ? हजुरले यो एकदम सही कुरा गर्नुभयो। हामीले अब प्रोस्टेटमा हामीले ध्यान दिएर हेर्दाखेरि चाहिँ यो खास लिटरेचरले भन्दाखेरि चाहिँ 40 वर्षभन्दा बढी उमेर हुँदै गएपछि चाहिँ पुरुषहरूमा, यो सबै पुरुषमा हुने अङ्ग हो यो। यसमा चाहिँ के हुन्छ भने यो उमेर बिस्तारै बढ्दै गएपछि चाहिँ यसको साइज बढ्दै जाने र योसँग सम्बन्धित समस्याहरू चाहिँ देखिँदै जाने हुन्छ भन्ने हुन्छ। अब त्यो चाहिँ कसैलाई एकदमै चाँडै र एकदम सिरियस रूपमा देखिन्छ भने कसैलाई केही पनि नभएर जान सक्छ, किनभने प्रोस्टेट ग्रन्थि सबैमा हुन्छ तर रोग सबैमा हुँदैन। त्यही भएर हामीले टाइमली कस्तो अवस्थामा के भयो भने यो रोग भयो भन्ने कुरा र त्यसको कुन स्टेजमा छ र कस्तो अवस्थामा हामीले कस्तो किसिमको उपचार गर्ने भनेर चाहिँ हेर्नुपर्ने हुन्छ। डाक्टर साहब, जस्तै अब सामान्यतः प्रोस्टेट हुँदाखेरि हैन, प्रोस्टेटमा समस्या देखिँदाखेरि चाहिँ कस्ता कस्ता लक्षणहरू देखिन्छन्? अब यसलाई हामीले मुख्य 2-3 भागमा हामीले विभाजित गर्न सक्छौँ। एउटा चाहिँ सिम्पल खालको इन्फेक्सनहरू, जुन चाहिँ पिसाबको इन्फेक्सन हामी भन्छौँ। यो पिसाबको इन्फेक्सन चाहिँ मृगौलादेखि ज्ञानेन्द्रियसम्म मैले अघि भनिहालेँ, त्यो सबै ठाउँमा हुन सक्नेमा प्रोस्टेटको पनि इन्फेक्सन रिलेटेड समस्याहरू चाहिँ हुन सक्ने भयो। सङ्क्रमण हैन, कुनै पनि कीटाणु गएर चाहिँ सङ्क्रमण गरेपछि प्रोस्टेटको कारणले चाहिँ नि हामीलाई इन्फेक्सनको कारणले दिने समस्या एउटा भयो। त्यो बाहेक अर्को हामी बिनाइन इन्लार्जमेन्ट अफ प्रोस्टेट भन्छौँ। बिनाइन इन्लार्जमेन्ट अफ प्रोस्टेट भनेको चाहिँ यो उमेरसँग सम्बन्धित विभिन्न थ्योरीहरू विभिन्न यो कारणले हुन्छ भनेर चाहिँ प्रपोज गरेको छ, तर ठ्याक्कै यही कारणले हुन्छ भन्ने चाहिँ नखुलेको हुन्छ। तर प्रोस्टेट ग्रन्थि बढ्दै जान्छ। अब हामीले यसमा के बुझ्नुपर्छ भने यो प्रोस्टेट ग्रन्थिको ठ्याक्क बिचमा चाहिँ पिसाब बग्ने नली हुन्छ। पिसाब थैलीबाट बाहिर आउने बेलामा प्रोस्टेट ग्रन्थिको बिचबाट चाहिँ आउने नलीबाट पिसाब बग्ने हो। त्यही भएर प्रोस्टेटको साइज बढ्दै जाँदा यो बाहिर पनि बढ्ने भयो, भित्र पनि अलिअलि असर गरेपछि बल्ल पिसाबको लक्षणहरू देखिन थाल्छ र त्यो कारणले गर्दा चाहिँ पिसाब थैलीमा चेन्जेसहरू आउन थाल्छ। पिसाब थैलीले अर्कै तरिकाले चाहिँ बिहेभ गर्न थाल्छ। पिसाब जुन हिसाबले मृगौलाबाट पिसाब आएर थैलीमा जम्मा हुने अनि बाहिर आउने प्रोसेस छ, त्यसमा चाहिँ चेन्ज गर्न थाल्छ अनि विभिन्न लक्षणहरू देखिन थाल्छ प्रोस्टेटले। त्यसलाई हामी बिनाइन इन्लार्जमेन्ट भन्छौँ। अनि अर्को एउटा हामीले एकदम बिर्सिनै नहुने भनेको चाहिँ प्रोस्टेटमा क्यान्सर। यो चाहिँ धेरैको लागि चाहिँ अब प्रोस्टेट क्यान्सर भनेपछि के होला कसो होला भन्ने जिज्ञासा। डाक्टर साहब, एउटा कुरा नि, जस्तै अब जुन प्रोस्टेटमा समस्या हुन्छ नि, त्यो समस्या जटिल भएपछि क्यान्सर हुने हो कि क्यान्सरको लागि अरू नै छुट्टै केही समस्या हुन्छ त? अब प्रोस्टेट क्यान्सरलाई हामीले चाहिँ नि सोच्दाखेरि कस्तो हुन्छ भने पहिला कमन रोग त बिनाइन इन्लार्जमेन्ट अफ प्रोस्टेटै भयो, जसमा प्रोस्टेट ग्रन्थि बढ्छ र बढेपछि जुन राति पनि पिसाब फेर्न उठिराख्नुपर्ने, दिउँसो पनि छिटो छिटो जानुपर्ने, पिसाब लागेपछि रोक्नै नसक्ने, हतारेर दौडिने, यो खालको एउटा सिम्टम हुन्छ जुन चाहिँ अरू रोगहरूमा पनि हुन्छ। यसलाई चाहिँ हामी स्टोरेज सिम्टम भन्छौँ हैन। त्यसपछि अर्को खालको लक्षण हुन्छ भोइडिङ सिम्टम, जसमा चाहिँ हाम्रो बाटो रोकावट भएको कारणले देखिने समस्याहरू, जस्तो हामीले चाहिँ नि रोकी पिसाब जाने, बल गर्नुपर्ने, अनि त्यसपछि पिसाब फेरेर आइसकेपछि पनि ननिख्रे जस्तो भएर चाहिँ क्लियर नभएर गाह्रो भयो जस्तो फेरि जाउँ भइराख्ने खालको समस्याहरू। अनि अर्को बल गर्नुपर्ने, पिसाब गर्न जाँदा चाहिँ नआउने अनि फेरि बल गर्नुपर्ने, त्यो खालको समस्याहरू चाहिँ हामी भोइडिङ सिम्टम्स भन्छौँ। अब यो चाहिँ प्रोस्टेट बाहेक अरू पिसाबको इन्फेक्सनमा पनि हुनसक्छ, तर यो इन्लार्जमेन्ट हुँदै गएपछि प्रोस्टेट बढ्दै गएपछि चाहिँ यो बढी मात्रामा देखिने भएको हुनाले हामीले त्यसलाई लक्षित गरेर चाहिँ ट्रिटमेन्टको प्लान गर्छौँ। यो चाहिँ बेनाइन इन्लार्जमेन्ट, यो चाहिँ क्यान्सर होइन। यो चाहिँ क्यान्सर भन्ने चिज चाहिँ के हो भने सेलको प्रोलिफरेसन। कुनै एउटा जस्तो हाम्रो घरमा इँटा भएर बनेको भनेको जस्तो मान्छेको अङ्ग पनि एउटा सानो सानो सेलले बनेको हुन्छ।
त्यहीँबाट चाहिँ म्युटेसन भएर आउने भएको हुँदा चाहिँ यो सुरुमा यसको धेरै थ्योरीहरू हुन्छ, इन्भाइरोमेन्टल, डायटरी सबै कुरा। त्यही भएर हाम्रो वेस्टर्न वर्ल्डमा चाहिँ यो क्यान्सर अझ हाम्रोभन्दा धेरै नै बढी डिटेक्सन पनि हुन्छ र त्यहाँ इन्सिडेन्स पनि बढी छ भन्नाले बढी मात्रामा पाइन्छ हाम्रो देशको तुलनामा। तर हाम्रोमा पनि पाइन्छ, अझ झन् धेरै पछि गएर डायग्नोज हुने हुन्छ हाम्रो जस्तो ठाउँमा चाहिँ। त्यो क्यान्सरको लक्षण पनि योसँग मिल्दोजुल्दो भएर पनि आउन सक्छ। तर कहिलेकाहीँ चाहिँ यो कुनै पनि लक्षण नभए पनि हामीले जाँच गर्दाखेरि क्यान्सर देखिन सक्ने सम्भावना हुन्छ। भनेपछि क्यान्सरको छ कि भनेर चाहिँ जाँच गरेपछि पत्ता लागिहाल्छ नि। हो, त्यही भएर यसमा चाहिँ के छ भने प्रोस्टेट क्यान्सरको पत्ता लगाउनलाई चाहिँ हामीलाई सबैभन्दा ठुलो च्यालेन्ज यही हो। हरेक यो अहिले युरोलोजी समुदाय जहाँ पनि प्रोस्टेट क्यान्सरलाई डायग्नोसिस गर्नलाई चाहिँ सबभन्दा ठुलो च्यालेन्ज। यसमा त्यही भएर हामी हिस्ट्री एक्जामिनेसन भन्छौँ। हाम्रो आफ्नै यो हातकै औँलाले चाहिँ नि प्रोस्टेट ग्रन्थीलाई दिशा गर्ने ठाउँबाट छामेर त्यो कस्तो खालको प्रकृतिको छ भनेर चाहिँ हामीले अनुमान लगाउनु पर्ने हुन्छ। यो संसारभरि नै गर्ने विधा हो, डिजिटल रेक्टल एक्जामिनेसन भन्छौँ। यो हामीले प्रोस्टेट ग्रन्थीको लागि गर्ने जाँच हो, यो गर्नै पर्ने हुन्छ। र त्यो सँगसँगै हामीले एउटा पिएसए प्रोस्टेट स्पेसिफिक एन्टिजन भन्छौँ, त्यो एउटा हामीले चाहिँ नि जाँच गर्छौँ, ब्लडको टेस्ट। यो दुईटालाई हामीले मेजर आधार मान्छौँ। अब यसबाहेक इमेजिङ भन्छ, जस्तो अल्ट्रासाउन्ड, एमआरआई, सिटी स्क्यान, यिनीहरूले अनुमान गर्न सक्ने या केही ऊ चाहिँ हुन्छ। तर हामीले यही नै हो भनेर किटान गर्न सकिँदैन। त्यही भएर यसलाई हामीले ब्लेन्ड गर्छौँ। जस्तो अहिले चाहिँ जुन एमआरआईहरूको फ्युजन बायोप्सी भन्छ, त्यसलाई ल्याएर जोडेर अनि बायोप्सी गरेपछि मात्र हामीले कन्फर्म चाहिँ यो ट्युमरै हो भन्न सक्ने स्थिति हुन्छ। सो तीनटा कुरा भयो, एउटा प्रोस्टेट स्पेसिफिक एन्टिजन जुन रगतमा टेस्ट गरिन्छ, र अर्को हामीले गर्ने भनेको औँलाले जाँच्ने भयो। यो दुईटा कुरालाई मिलाइसकेपछि हामीले शङ्का लागेपछि पिएससीको लेभल चाहिँ बढ्यो भने अब हामीले त्यसलाई बायोप्सी गर्छौँ। बायोप्सी गर्दा पनि यसमा के हुन्छ भने प्रोस्टेटको छेउछाउबाट चाहिँ क्यान्सर बन्ने हुन्छ। छेउबाट बन्ने भएको हुँदाखेरि चाहिँ हामीले चाहिँ ट्रान्सरेक्टल बायोप्सी दिशा गर्ने ठाउँतिरबाट चाहिँ बायोप्सी गर्छौँ र त्यसलाई ट्रान्सरेक्टल अल्ट्रासाउन्डै हुन्छ, ट्रस बायोप्सी भन्छौँ। पहिला थिएन धेरै ठाउँमा, अहिले बल्ल हामीले यहाँ सुरु गरेको छौँ। त्यहाँबाट हामीले ट्रस बायोप्सी भनेपछि त्यो ठाउँबाट विभिन्न प्रोस्टेटको ठाउँहरूबाट चाहिँ हामीले शङ्का लाग्ने ठाउँबाट मासु निकालेर जाँच गरेर अनि डायग्नोसिस बनाउँछौँ। भनेपछि डाक्टर साहब जस्तै पिएसए टेस्ट गरिसकेपछि चाहिँ त्यसमा नर्मल छ भने क्यान्सरको शङ्का नगर्दा पनि हुन्छ? त्यो पनि यस्तो छ, हामीले प्रोस्टेटकोमा चाहिँ यही नै भनेर भन्न गाह्रो छ। त्यही भएर हामीलाई च्यालेन्जको रूपमा हामीले लिन्छौँ। प्रोस्टेटको पिएसए नर्मल छ तर ग्रन्थीमा केही चेन्ज छ भने पनि प्रोस्टेट क्यान्सर आउन सक्छ। तर युजुअली पिएसए चाहिँ बढेको हुन्छ धेरै जस्तो। हजुरले भनेको सबैमा बढ्छ नै भन्ने चाहिँ छैन। जस्तो कसैको 2 छ 3 भयो भने पनि त्यो हुन सक्ने सम्भावना चाहिँ रहने भयो। तर के छ भने दुवै कुरामा एब्नर्म्यालिटी छ, जस्तो औँलाले जाँच्दा पनि र पिएसएमा पनि फरक देखियो भने हुन सक्ने सम्भावना बढी भयो। त्यसपछि हामी अरू जाँचहरू गर्दै जान्छौँ। डाक्टर जस्तै अब कतिपय बिरामीहरू त हैन अलिकति गाह्रो भयो, अलिकति थोरै अब प्रोस्टेटमा समस्या भयो भने चाहिँ मलाई क्यान्सरै भयो कि भनेर डराउने गरेको अवस्था पनि पाइन्छ हैन। मैले त्यही भएर यो कुरालाई क्लियर गर्न खोजेको। त्यति धेरै भनौँ न 2-3 वटा कुरा मिलाइसकेपछि त्यसमा समस्या नदेखिएपछि त त्यो क्यान्सर नहुन पनि सक्छ। त्यसरी लिनुभन्दा पनि कस्तो हुन्छ भन्दाखेरि प्रोस्टेट क्यान्सरमा चाहिँ हाम्रो के हुन्छ भने लक्षण भएर पनि आउने भयो, लक्षण नभएर पनि आउने भयो। अनि एउटा प्रोस्टेट क्यान्सरको एकदम बुझ्नुपर्ने कुरा के छ भने यो अरू क्यान्सर जस्तो आज लाग्यो अब 6 महिना टाइम 2 महिना टाइम भन्ने हुँदैन। फैलिसकेको एडभान्स प्रोस्टेट क्यान्सरमा पनि हामी चाहिँ नि इयर्समा लाइफ गर्छौँ। जस्तो तपाईँको 3 देखि 3.5 वर्ष होइन 42 महिनासम्म चाहिँ नि मेटास्ट्याटिक प्रोस्टेट क्यान्सरको पनि लाइफ पेसेन्टमा सर्भाइभल रेट हुन्छ। अनि एउटा अनौठो के छ भने जुनै पनि पुरुषको जस्तो लामो समय बाँच्दै गयो 80 वर्ष 90 वर्ष भने काहीँ न काहीँ क्यान्सर सेल्स देखिन सक्ने सम्भावना हुन्छ। यो अलि अनौठो खालको रोग छ। र यसमा के छ भने तपाईँको त्यो उमेर अनुसार बढ्दै जाँदा क्यान्सर हुने सम्भावना बढी हुने भयो। त्यही भएर कति मान्छे त प्रोस्टेट क्यान्सर सहितै मर्छन्, यसले गर्दा मर्दैनन् भन्ने छ कि। र कुनै कुनै क्यान्सर चाहिँ फेरि के हुन्छ एकदमै एग्रेसिभ हुन्छ, जसले गर्दा चाहिँ एकदम ऱ्यापिडली चाहिँ नि मान्छेलाई एकदम छिट्टो नै असर गराउन सक्छ। त्यो हामीले चाहिँ पत्ता लगाएर कुन स्टेजमा छ त्यही अनुसारले उपचार गर्नुपर्ने हुन्छ।
भनेपछि प्रोस्टेट क्यान्सर भए पनि तत्काल त्यसले असर गर्दैन। एक्ज्याक्टली, यसमा चाहिँ हाम्रो अलि लामो समय जान सक्ने सम्भावना बढ्यो। त्यही भएर हामी त्यो भएपछि उपचार गर्नको लागि पनि समय भयो। अनि मेजर अपरेसनहरू जस्तो हामीले गर्दाखेरि चाहिँ हामीले 10 इयर्स सर्भाइभल हेर्छौँ। 10 वर्ष बाँच्न सक्ने चान्स छ भने मात्र मेजर अपरेसनहरूपट्टि जाने हामीले चाहिँ सोध्छौँ। त्यो भएको हुनाले प्रोस्टेट क्यान्सरको प्रकृति चाहिँ अलिकति फरक छ अरू क्यान्सरहरूभन्दा। डाक्टर साहब, जस्तै अब प्रोस्टेट सँगसँगै हामीले प्रोस्टेट क्यान्सरको पनि कुरा गरौँ होइन। नेपालमा यो प्रोस्टेट लगायतका मूत्रसँग सम्बन्धित रोगहरूको उपचार पद्धतिहरू चाहिँ कस्तो कस्तो छ त डाक्टर साहब? अब यस्तो छ, हामीले जस्तो मैले अघि भनिहालेँ, अब यसमा विभिन्न खालको विधाहरू, जस्तो बच्चाको पिसाबको सम्बन्धी हामी पेडियाट्रिक युरोलोजी भन्छौँ। महिलालाई पिसाब हुने पिसाबको समस्याहरू जस्तो फिस्टुलाहरू, यसलाई हामी युरोगाइनेकोलोजी भन्छौँ। त्यसपछि नसासँग सम्बन्धित कसैको लडेर ढाड भाँचियो त्यसपछि पिसाब थैलीमा आउन सक्ने समस्याहरू युरोलोजीको कुराहरू छ। त्यसपछि गएर स्टोन, सबभन्दा एउटा अब मेजर बल्ब त पत्थरीकै छ होइन, पत्थरी इन्डो युरोलोजी भन्छौँ हामी। त्यसपछि क्यान्सरहरू विभिन्न किसिमका, अब प्रोस्टेटका भए, त्यसपछि अन्डकोशको भयो, त्यसपछि मृगौलाको भयो, पिसाब थैलीकै भयो, यो पिसाब नलीको, यो सबै क्यान्सरहरूको उपचारहरूको पनि कुरा आउँछ। त्यसलाई हामी युरो अङ्कोलोजी भन्छौँ। अनि त्यसबाहेक अर्को इम्पोर्टेन्ट विधा भनेको रिनल ट्रान्सप्लान्ट होइन, किडनी मृगौला प्रत्यारोपण सम्बन्धी सुविधा। यो जुन छ यो चाहिँ किडनी फेल भइसकेपछि जुन नेफ्रोलोजिस्ट डाक्टर साहबहरूले किडनी फेल भएको बिरामीको उपचार गरिसकेपछि अल्टिमेटली गएर चाहिँ जब ट्रान्सप्लान्ट गर्नुपर्छ त्यो चाहिँ सर्जिकल विधा भयो। त्यसमा पनि यो युरोलोजिस्टले नै हाम्रो, अब विभिन्न अरूले पनि गर्छन् तर नेपालमा चाहिँ युरोलोजिस्टले नै ट्रान्सप्लान्ट गर्छौँ हामी। अनि त्यो भएको हुनाले चाहिँ नि बच्चादेखि वृद्धसम्म, महिलादेखि पुरुष सबै एजको मान्छेलाई चाहिँ पर्न सक्ने सबै हुन्छ। र अहिले हाल नेपालमा रोबोटको पद्धतिबाट पनि अपरेसन गरिन्छ, त्यो चाहिँ नेपालमा छैन। त्यो बाहेकको लगभग सबै खालको उपचार चाहिँ हामीले नेपालमै गर्न सम्भव छ। यो जुन मूत्ररोगसँग सम्बन्धित बिरामीहरूले चाहिँ ढुक्क भएर नेपालमै उपचार गर्न पाउने अवस्था छ? त्यो छ। त्यसमा चाहिँ नि हाम्रो नेपालमै अहिले चाहिँ हामीले सबै खालको समस्या, एक आध कुनै त्यस्तो बाहेक अरू सबै कुरामा चाहिँ हाम्रो यही नै सुविधा हुन्छ। अर्को एउटा मैले भन्न छुट्याएको चाहिँ एउटा रिकन्स्ट्रक्टिभ युरोलोजी भन्ने हुन्छ। त्यसमा चाहिँ नि पिसाब आउने बाटोहरू नै पनि हामीले अब मुखको छाला लगेर पनि, जस्तो बक्कल म्युकोजल ग्राफ्ट सर्जरी भन्छ होइन, त्यो खालको युरोथ्रोप्लास्टीहरू पनि हामीले एकदम सफलतापूर्वक गरिराखेको छौँ। प्रोस्टेटको अपरेसन गरिन्छ नि, अपरेसन गरेपछि चाहिँ पूर्ण रूपमा ठिक हुन्छ प्रोस्टेट समस्या? हो, यो एकदम प्रोस्टेट क्यान्सर पनि यो हिसाबमा पनि एकदमै युनिक छ। जस्तो चाहे जुनसुकै उपचार हामीले गरे पनि प्रोस्टेट क्यान्सर चाहिँ नि मेटास्ट्याटिक भन्छौँ हामी, फैलिने अवस्थामा पुग्छ जस्तो सुकै उपचार गरे पनि। सर्भाइभल रेट बढाउने, त्यो लम्बिनी चाहिँ एकदमै हुन्छ यसमा, तर ढिलो चाँडो त्यो अवस्थामा पुग्ने चाहिँ हुन्छ यसमा। स्टेज हामीले फलोअप गर्दै गर्दै चाहिँ लाइफ लङै बस्नुपर्छ र कुन अवस्थामा कस्तो खालको ट्रिटमेन्ट गर्ने भन्ने चाहिँ हामीले छुट्याउनु पर्ने हुन्छ। भनेपछि त प्रोस्टेट क्यान्सर भइसकेका बिरामीहरूले त बेला बेलामा चेकअप त एकदम अनिवार्य रूपमा गराउनु पर्ने भयो। कति महिनामा चाहिँ एकदम फलोअप गरिरहनु पर्छ? अब यस्तो छ, पहिला हामीले क्यान्सर भन्ने बित्तिकै जहिले पनि स्टेजिङको कुरा आउँछ होइन। अब स्टेजिङ गर्दाखेरि चाहिँ एकदम अर्ली स्टेजको अथवा चाहिँ नि लोकलाइज्ड भन्छौँ हामी, लोकलाइज्ड क्यान्सरहरूको उपचार चाहिँ हामी अग्रेसिभली गर्छौँ, जस्तो अपरेसनहरू गरेर होइन। त्यो हिसाबले गरेकोमा चाहिँ अब फैलिने अवस्थामा पुग्छ कि पुग्दैन भन्दाखेरि चाहिँ हाम्रो प्रोटोकल हुन्छ, जस्तो 3 महिना 6 महिना त्यो हिसाबले गर्छौँ। र यही अघि हामीले कुरा गऱ्यो जुन पिएसए लेभल छ त्यो कुराहरू र इमेजिङ हामी होइन अल्ट्रासाउन्ड एमआरआईहरू गरेर चाहिँ नि हामीले हेर्दै जानुपर्ने हुन्छ। र पिएसए डबलिङ टाइम, यो विभिन्न किसिमका हाम्रो बायोकेमिकल रिकरेन्सको कुराहरू आउँछ, त्यो भयो। त्यसपछि लोकल्ली एडभान्स भनेर हुन्छ होइन। अनि त्यसपछि एडभान्स मेटास्ट्याटिक क्यान्सरको कुराहरू आउँछ। मेटास्ट्याटिक क्यान्सरहरूको चाहिँ फेरि छुट्टै किसिमको उपचारहरू हुन्छ, जस्तो हर्मोनल थेरापीहरू भयो, किमोथेरापीहरू भयो, त्यो किसिमको कुराहरू हामीले फेरि गर्दै जान्छौँ। डाक्टर साहब, यो त भयो अब क्यान्सर भइसके पछिको समस्या होइन। जुन प्रोस्टेटमा आउने सामान्य समस्याहरू हुन्छन् नि, अपरेसन गर्नुपर्ने हुन्छ जसको होइन, उहाँहरूले चाहिँ अपरेसन गरिसकेपछि ठिक हुन्छ कि हुँदैन त? अब यस्तो छ, हामीले अब क्यान्सरलाई अहिले छुट्यायौँ भनेदेखि प्रोस्टेटमा सबभन्दा कमनली अलिकति उमेर बढ्दै गएपछि हुने भनेको कमन समस्या चाहिँ बेनाइन एन्लार्जमेन्ट अफ प्रोस्टेट हो, जुन चाहिँ साधारण हिसाबमा बुझ्दाखेरि बढेको प्रोस्टेट। त्यसमा चाहिँ हाम्रो उपचार विधि 3 किसिमको हामी क्याटेगोराइज गर्छौँ, जुन मैले सबैलाई अपरेसन गर्नै पर्छ कि पर्दैन?
सबैलाई अपरेसन गर्नु पर्दैन। धेरै जस्तो बिरामीलाई हामीले औषधि उपचार गर्न सक्छौँ, तर एब्सोल्युट इन्डिकेसन फर सर्जरी भन्ने हुन्छ। यसमा चाहिँ यो चिज देखियो भने चाहिँ अपरेसन गर्नै पर्ने भन्ने अवस्था हुन्छ। जस्तो त्यसले किडनीमा असर गर्न थालेको, अथवा बेसकन रगतहरू बग्न थालेको, प्रोस्टेटकै कारणले गर्दा पिसाब थैलीमा पत्थरीहरू बन्ने, त्यसपछि गएर चाहिँ नि यो विभिन्न जुन छ यो देखिएपछि अब पिसाब ब्लक हुने। सबभन्दा इम्पोर्टेन्ट त के हुन्छ, प्रोस्टेटको रोग भएपछि के हुन्छ, गएर चाहिँ लास्टमा गएर पिसाब बन्द हुन्छ, बिरामीले पिसाब गर्नै सक्दैन र पाइप लगाउनुपर्छ। त्यो पाइप लगाउनु पर्ने अवस्थालाई हामी एक्युट युरिनरी रिटेन्सन भन्छौँ। त्यो अवस्थामा पुगिसकेपछि पनि हामी ट्रायल गर्छौँ औषधिको। त्यो ट्रायल गरिसकेर फेल भयो भने बल्ल अपरेसन गर्नुपर्ने हुन्छ। र यी एब्सोल्युट इन्डिकेसन, धेरैचोटि पिसाब ब्लक हुने, धेरैचोटि, अनि अर्को एउटा रिकरेन्ट युरिनरी इन्फेक्सन, होइन, पिसाबको इन्फेक्सन चाहिँ भइराख्ने, यस्तो खालको एब्सोल्युट इन्डिकेसन देखियो भने चाहिँ हामी अपरेसनै गर्नुपर्छ भन्छौँ। त्यसपछि चाहिँ हाम्रो बिरामीलाई नै चोइस हुन्छ। जुन लक्षण छ अघि मैले भनेका कुराहरू, त्यसले चाहिँ उहाँको आफ्नो लाइफलाई कस्तो बनाएको छ, क्वालिटी अफ लाइफ भन्छौँ, त्यो लाइफ चाहिँ उहाँलाई यही समस्या लिएर बस्नु पऱ्यो भने अहिले हजुरको लाइफ कस्तो छ त भनेर भन्छौँ हामी। उहाँ सन्तुष्ट हुनुहुन्न भने चाहिँ अनि त्यसमा चाहिँ हामीले उपचार गर्नुपर्ने हुन्छ। र सुरुमा हामी औषधि नै दिएर उपचार गर्छौँ। एकदम इफेक्टिभ औषधिहरू छ, अनि त्यो औषधिहरूले धेरैलाई राम्रो हुन्छ। अनि केही गरी औषधिहरूले नधान्ने अवस्था आयो भने चाहिँ हामी अपरेसनमा पनि जानुपर्ने हुनसक्छ। भनेपछि एब्सोल्युट इन्डिकेसन भएको गर्नै पर्नेलाई गर्नु पर्यो, गर्न नपर्नेलाई चोइस भयो। र इभन हामी वाचफुल वेटिङमा पनि राख्छौँ। अलिअलि मात्र लक्षण भएको र डाक्टरकोमा आइराख्न सक्ने मान्छेलाई त हामी हेर्दै गरौँ, पर्यो भने मात्र औषधि सुरु गरौँला भन्ने पनि हुन्छ। त्यही भएर सबैलाई एउटै ब्ल्याङ्केट थेरापी अथवा एउटै चिज गरेर हुन्छ भन्ने हुँदैन। त्यही भएर मूत्ररोग विशेषज्ञसँग सल्लाह लिएर, परामर्श लिएर गर्नुपर्ने जरुरी हुन्छ। डाक्टर, जस्तै अब यो प्रोस्टेटसँग समस्या भएका मानिसहरूले चाहिँ होइन अपरेसन गरिसकेपछि पनि र जो अपरेसन गर्नुपर्ने नै अवस्थाका हुनुहुन्छ नि, उहाँहरूले अपरेसन गरिसकेपछि अथवा अपरेसन गर्नु पूर्व पनि ध्यान दिनुपर्ने कुराहरू चाहिँ के हुन सक्छन् विशेष गरी? अब यसमा के छ भन्दाखेरि हाम्रो अनुमान के हुन्छ, अथवा बिरामी सबैले चाहिँ के सोचेको हुन्छ, डाक्टरकोमा गयो, अपरेसन गर्यो, अब ठिक भयो। सबै अवस्थामा यो लागु हुँदैन। किनभने हाम्रो जुन लक्षण छ, मैले अघि कुरा गरेँ, पिसाबको फ्रिक्वेन्सी बढ्ने, अर्जेन्सी बढ्ने, छिटो जानुपर्ने, यो जुन कुराहरू गरेँ, यो विभिन्न कारणले हुन्छ। जस्तो डायबेटिक सिस्टोप्याथी भनेको सुगरको रोग छ, लामो समयदेखि पिसाब थैलीमा चाहिँ असर गरेको छ। अब थैलीको कारणले गर्दा यो लक्षण आउँछ। अब बुढो उमेरको पुरुषलाई यो लक्षणहरू देखिने बित्तिकै सिधा सोच त प्रोस्टेट बढेर भयो भन्ने हुने भयो। किनभने अल्ट्रासाउन्ड गरे प्रोस्टेट त देखिन्छ, त्यही कारणले भयो भन्ने अनुमान हुन्छ। तर खासमा पिसाब थैली बिग्रिरहेको हुन्छ। अब यसको लागि जाँच गर्ने र हेर्ने विभिन्न प्रक्रियाहरू हुन्छन्, र त्यो अपरेसन गरेर फाइदा हुने र नहुने हामीले पहिले नै चाहिँ हेर्नुपर्छ। थैलोमा केही समस्या छ कि छैन, थैलोमा समस्या छ भने अपरेसन गरेर फाइदा हुँदैन भनेपछि यो एकदम प्रपरली थाहा पाउने मान्छे चाहिँ यसमा जरुरी हुन्छ। भनेपछि युरोलोजिस्टलाई नै भेटेर देखाउनु पर्यो र पहिला चाहिँ जुन पिसाब थैलीको हजुर पनि चेक गराउनु पर्यो। एक्ज्याक्टली। यसमा कस्तो हुन्छ भने हाम्रो जस्तो युरोफ्लोमेट्री भन्छौँ, युरोडाइनामिक्स भन्छौँ, होइन, अनि लामो समयको रिटेन्सनको चाहिँ हामीले क्लिनिकल जाँच गर्दा नै पनि कति कुराहरू साइन हुन्छ। त्यो कुराहरू हेरेर हामीले छुट्याउन सक्छौँ कि कस्तो खालको बिरामीलाई चाहिँ अपरेसन गर्दा कुन समस्या आउनसक्छ, होइन। भोलि गएर अपरेसन चाहिँ गर्नुपर्ने, अपरेसन गरिसकेपछि कतिपय अवस्थामा पुरै पहिलेको रूपमा नफर्किने अवस्था हुन्छ। त्यस्तो बेलामा के गर्ने, त्यो कुराहरू हामीले पहिले नै जस्तो एक्सर्साइजहरू गरेर हुन्छ कि औषधिहरू राखेर हुन्छ कि कहिलेकाहीँ आफैले पाइप हालेर निकाल्नु पर्ने पनि अवस्थाहरू आउन सक्छ। यो कुरा चाहिँ हामीले राम्रोसँग जाँचेर अनि पहिल्यै बिरामीलाई भनेर अनि गर्नुपर्ने हुन्छ। डाक्टर साहब, जस्तै अब यो आधुनिक खानपान जीवनशैली छ नि, यसले चाहिँ यो मूत्रसँग सम्बन्धित रोगलाई कतिको असर गरेको छ? अब यसमा ठ्याक्कै यही कारणले भनेर चाहिँ नि त्यसरी पत्ता लागेको छैन। अब क्यान्सरको पनि विभिन्न कारणहरू हुन्छ, तर वेस्टर्न डायट, लो फाइबर डायटहरूले चाहिँ यसलाई क्यान्सरको हकमा चाहिँ बढाउँछ कि भन्ने चाहिँ भएको हुन्। किनभने यता हाम्रो सब कन्टिनेन्ट र बाहिरको वेस्टर्न पपुलेसनमा फरक देखिएको कारणले गर्दाखेरि चाहिँ त्यो एउटा हामीले सोच्न सकिने विषय हो। तर बेनाइन एन्लार्जमेन्टमा चाहिँ खासै त्यति हुँदैन। तर जो मान्छे आफै हो उहाँले नै चाहिँ मलाई पहिलाको भन्दा मेरो बिहेभियर चेन्ज भइरहेको छ। जस्तो म साथीभाइसँग मिटिङमा बस्दाखेरि मलाई घन्टौँ उठ्न या दौडिहाल्नु पर्दैन थियो भने अब अहिले मलाई त्यस्तो महसुस हुन थाल्यो भने चाहिँ एकचोटि परामर्श लिँदा राम्रो हुन्छ त्यसपछि चाहिँ। र डाइरेक्ट खाना भनेको अब पानी त पिउनै पर्यो, किनभने पिसाबको कुनै पनि रोगसँग चाहिँ पानीको
सेवन चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। सामान्यतया डाक्टर साहब एउटा मानिसले पानी चाहिँ कति पिउनुपर्छ दिनमा? हो, अब यो जसको पनि जिज्ञासाको कुरो हो। यसमा पानी कति पिउनु भन्दा पनि नर्मल्ली पिसाब चाहिँ मान्छेको 1.5 देखि 2 लिटर बन्ने हुन्छ हैन। अब क्लाइमेट अनुसार, काम अनुसार फरक पर्ने भयो। कोही मान्छेले हेभी एक्सर्साइज गर्छ, कोही मान्छे सेडेन्टरी छ, खासै एक्सर्साइज गर्दैन, बसिराख्छ भने उहाँहरूको पानी खानाको मात्रा भन्दा पनि कति वर्कआउट गर्यो भने भन्ने कुरा हुन्छ। त्यसले गर्दा पिसाब कति बन्छ त हैन। दिनमा 1.5 देखि 2 लिटर एडल्टको कुरा गर्दैछु मैले, त्यति पिसाब बन्नु पर्यो। त्यो बन्नको लागि अब हजुरले एक्सर्साइज बढी गरेको दिनमा या गर्मीमा बढी भएको दिनमा अलि बढी सेवन गर्नुपर्ने भयो। तर हाम्रो टार्गेट चाहिँ 1.5 देखि 2 लिटर पिसाब बनाउने चाहिँ हुनुपर्छ। त्यो भनेको चाहिँ एकदम हाम्रो शरीर मेन्टेन गर्नको लागि हो। त्यो भएपछि चाहिँ हाम्रो शरीरको विकारहरू फ्याँकिन्छ भन्ने चाहिँ अनुमान हुन्छ। डाक्टर साहब, जस्तै अब रोग लागिसकेपछि उपचार पद्धतिहरू, उपचारका कुराहरू त छँदैछन् हैन। वास्तवमा नि यो पिसाबसँग सम्बन्धित रोग लाग्न नदिनको लागि हैन हामीले सुरुवाती अवस्थामा ध्यान दिनुपर्ने कुरा चाहिँ के हुन सक्छन्? सबभन्दा ठुलो त सोच। जस्तो हामीले धेरै कुरा पिसाबको चाहिँ इग्नोर गरिदिन्छौँ। जस्तो मैले अघि युरोगाइनेकोलोजीको कुरा गरेँ हैन। कतिपय हाम्रो घरमा आमाहरू, दिदीबहिनीहरू हुनुहुन्छ होला जसले चाहिँ पिसाब चुइराखेर पनि कसैलाई नभनेको अवस्था होला हैन समाजमा। अब यस्तो कुराहरू चाहिँ अलिकति आफूलाई जुन रेगुलर जीवनशैलीबाट फरक पर्ने बित्तिकै चाहिँ हामीले परामर्श लियौँ भने सानो कुरा पनि हामीले त्यसबाट पत्ता लगाउन सक्छौँ। जस्तो प्रोस्टेटकै बिरामीको कुरा गर्दाखेरि के हुन्छ, पिसाब एकदमै कम फेरिरहनु भएको हुन्छ, सानो धारो आइराखेको हुन्छ, तर उहाँले आफूलाई म नर्मलै छु भन्ने भएको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भने भित्र धेरै कुराहरू चेन्ज भइसकेको हुन्छ, तर उहाँले फिल गर्दा चाहिँ नर्मलै छ भन्ने लागिराख्न सक्छ। त्यही भएर अलिकति पनि आफ्नो जुन नर्मल ह्याबिट छ त्योबाट चेन्ज भयो भने चाहिँ हामीले पहिले नै सिम्पल पिसाबको टेस्टहरू, अल्ट्रासाउन्डहरू गरेर हेर्न सक्छौँ र सम्बन्धित डाक्टरहरूकोमा चाँडै नै गएर चाहिँ सल्लाह लिन सक्छौँ। भनेपछि सुरुवाती अवस्थामै थाहा पाइयो भने जटिल हुन पाएन। धेरै कुरामा त्यही नै हो, किनभने कति कुरा चाहिँ हामी अब इन्सिडेन्टल डिटेक्सन हुन्छ। जस्तो चाहिँ अब कतै अरू चिज समस्या भयो भनेर यसो गरौँ न त भनेर गर्दाखेरि देखिन सक्ने समस्याहरू पनि हुन्छ हुन चाहिँ हैन। तर साधारणतया अलिकति लक्षण देखेर बेलैमा आइयो भने डेफिनेटली उपचार त धेरै हुन्छ। जस्तो पहिला गरेको उपचार चाहिँ धेरै सहज हुन जान्छ पछि भन्दा। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। भान्सा छिर्नु अगाडि, खाना खानु अगाडि, जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। कोरोनाबाट बस्ने 3 उपायहरू: व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। दर्शकवृन्द, कार्यक्रममा फेरि पनि हार्दिक स्वागत छ। अब एकछिन जीवनशैलीको कुरा गरौँ। हामीले बिताइरहेको जीवन कस्तो छ, स्वस्थ छ कि छैन, हामीले बेला बेलामा यसमा मनन गर्नै पर्छ। त हामीले स्वस्थ रहने हो भने, निरोगी रहने हो भने कस्तो जीवन अपनाउनुपर्छ, अर्थात् कस्ता काम गर्नुहुन्छ, कस्ता काम हुँदैन, यस विषयमा हामीले विभिन्न विज्ञहरूसँग संवाद गर्ने गरेका छौँ र ती सुझावहरू यहाँ प्रस्तुत गर्ने गरेका छौँ। तिनै सुझाव मध्येको एउटा सुझाव आज प्रस्तुत गर्दैछौँ हामी। एकजना विज्ञले आफ्नो विज्ञताको आधारमा हामीलाई केही जानकारी दिनुभएको छ। आउनुहोस् हेरौँ हाम्रो अर्को सेगमेन्ट, मेरो जीवनशैली। नमस्कार, म डाक्टर अरुण गेमाली। म एज अ ग्यास्ट्रोएन्टरोलोजिस्ट एन्ड हेपाटोलोजिस्टको रूपमा अहिले त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा कार्यरत छु। र यो स्वस्थ रहनको लागि चाहिँ कस्तो जीवनशैली अपनाउनुपर्छ या
कस्तो खानेकुराहरूमा ध्यान दिनुपर्छ। बेसिकल्ली म ग्यास्ट्रोएन्ट्रोलोजिस्ट एन्ड हेपाटोलोजिस्ट भएको नाताले हाम्रो पेट, आन्द्रा र कलेजोको स्वास्थ्यको लागि के कुराहरू चाहिँ महत्त्वपूर्ण हुन्छ भनेर म केही कुरा चाहिँ भन्न गइराखेको छु। र यो कलेजो सम्बन्धी धेरैजसो समस्याहरू खानापानीबाट पनि हुने गर्दछ। फोहोर खाना अनि दूषित पानीबाट हुने जस्तै भाइरल हेपाटाइटिसहरू, हेपाटाइटिस ए, हेपाटाइटिस ईहरू हुन्। र यसबाट बच्नको लागि चाहिँ हामीले चाहिँ जहिले पनि सफा खानेकुराहरू खाने, उमालेको पानी मात्रै प्रयोग गर्यो भने धेरै हदसम्म चाहिँ यी भाइरल हेपाटाइटिसहरूबाट चाहिँ जोगिन चाहिँ सकिन्छ। र अरू ग्रुपहरू भनेको जस्तै हेपाटाइटिस बी एन्ड सी, यिनीहरू भनेको असुरक्षित यौन सम्पर्क गरेर अनावश्यक चाहिँ निडिलहरू चाहिँ इन्जेक्सन निडिलहरू सेयर गरेर हुने रोगहरू हो। र जहिले पनि यौन सम्पर्क गर्दाखेरि जहिले पनि सुरक्षित गर्न एकदमै जरुरी हुन्छ। र एक व्यक्तिले प्रयोग गरेको निडिल चाहिँ कहिले पनि अर्को व्यक्तिले सेयर गर्नु हुँदैन। त्यसो भएमा यी रोगहरूबाट चाहिँ धेरै हदसम्म चाहिँ हामी बच्न सकिन्छ। अर्को भनेको हेपाटाइटिस बी, यो भनेको भ्याक्सिनेसनबाट जोगिने रोग हो। र नेपाल सरकारले हेपाटाइटिस बीको विरुद्धमा जुन भ्याक्सिन दिइरहेको छ त्यो इम्युनाइजेसन प्रोग्राममा नै समेटिएको छ। र अहिले रेगुलरली चाहिँ जन्मिने सबै बच्चाहरूलाई यो भ्याक्सिनेसन चाहिँ अटोमेटिकल्ली बच्चाले पाउँछ। र जो चाहिँ अलिकति एडल्ट एज ग्रुपको या मिडल एज ग्रुपको हामी पब्लिकहरू छौँ, यदि उहाँहरूले पनि भ्याक्सिन लगाउनु भएको छैन भने यो चाहिँ शरीरमा एउटा सामान्य टेस्ट गरेर त्यो भ्याक्सिनको भाइरसको विरुद्धको एउटा एन्टिबडीको लेभल टेस्ट गरेर त्यो एन्टिबडीको लेभल कम छ भने चाहिँ फेरि भ्याक्सिनेसन गर्न सकिन्छ। अर्को भनेको कलेजोलाई असर गर्ने भनेको चाहिँ रक्सीको अत्यधिक सेवन हो। र मान्छेलाई चाहिँ के छ भने थोरै मात्रामा रक्सीको सेवन गर्यो भने यसले त्यति असर गर्दैन भन्ने छ। र थोरै मात्रामा रक्सी सेवन गर्दाखेरि कलेजोलाई असर नगरे तापनि साइन्सले चाहिँ के भनेको छ भने एकदमै सानो एमाउन्ट अफ अल्कोहलले पनि क्यान्सर गराउन सक्छ, यो कार्सिनोजेन हुनसक्छ। त्यही भएर यो रक्सीको चाहिँ सेवन गर्दै गर्नु हुँदैन। अनि अर्को भनेको कलेजोलाई असर गर्ने भनेको हाम्रो मोटोपनाले गर्दाखेरि हो। त्यही भएर नियमित रूपमा शारीरिक व्यायाम गर्नु, कम्तीमा दिनमा 40 देखि 60 मिनटसम्म छिटो हिँड्ने अर्थात् ब्रिक्स वाकिङ गर्यो भने नन अल्कोहलिक फ्याटी लिभर डिजिजबाट पनि धेरै हदसम्म चाहिँ हामी बच्न सकिन्छ। त्यस्तै गरी नियमित आफ्नो ब्लड प्रेसर चेक गराइराख्ने, कोलेस्ट्रोलको लेभल चाहिँ कम्तीमा 40 वर्ष कटेको मान्छेले वर्षमा एकचोटि कोलेस्ट्रोलको लेभल चेक गर्ने, सुगरको लेभल चेक गर्ने, स्वास्थ्य संस्थामा गएर आफ्नो ब्लड प्रेसर चाहिँ चेक गर्ने गर्यो भने नन अल्कोहलिक फ्याटी लिभर डिजिजबाट पनि धेरै हदसम्म चाहिँ हामी जोगिन सकिन्छ। अर्को भनेको कलेजोलाई असर गर्ने भनेको औषधिहरू, जथाभावी औषधि, ओभर द काउन्टर ड्रग्सहरू हो। र हामीले कहिले अनि अर्को भनेको चाहिँ डिफ्रेन्ट किसिमको जडीबुटीहरू, आयुर्वेदिक औषधिहरू, यिनीहरूले पनि कलेजोलाई असर गर्ने देखिएको छ। त्यही भएर विशेषज्ञ डक्टरको परामर्श बिना जथाभावी चाहिँ ओभर द काउन्टर मेडिकेसनहरू चाहिँ प्रयोग नगरिदिनु होला। र जथाभावी औषधिहरू खाँदाखेरि अहिले कोभिडको टाइममा गुर्जुको अत्यधिक सेवन भयो, जसले गर्दाखेरि धेरै मान्छेको चाहिँ कलेजोमा असर परेको छ। अब त्यो भनेको अज्ञानताको कारणले गर्दाखेरि नै हो। त्यही भएर यो विशेषज्ञको सल्लाह बिना चाहिँ जथाभावी औषधिहरू पनि सेवन चाहिँ गरेन भने कलेजोमा लाग्ने रोगहरूबाट धेरै हदसम्म चाहिँ हामी चाहिँ बच्न सकिन्छ। अर्को भनेको कलेजोमा चाहिँ पिप जम्मा हुने अर्थात् लिभर एब्सेस हो। त्यो भनेको हाम्रो आन्द्रामा हुने एउटा इन्फेक्सन, इन्टाएमिबा हिस्टोलाइटिका भन्ने अर्गानिजम जसले चाहिँ पखाला लगाउँछ। त्यो समयमा त्यसको उपचार भएन भने त्यो हाम्रो आन्द्राबाट कलेजोमा पुगेर त्यसले चाहिँ कहिलेकाहीँ पिप चाहिँ दिन सक्छ, कलेजोमा पिप जम्मा हुने समस्या आउन सक्छ। र त्यही भएर हामीले पखाला लाग्यो भने पनि दिशामा एउटा सामान्य जाँच गरेर औषधिको चाहिँ राम्रोसँग सेवन गर्यो भने यसबाट पनि केही हदसम्म हामी चाहिँ जोगिन सकिन्छ। र सबैभन्दा महत्त्वपूर्ण भनेको चाहिँ शारीरिक व्यायाम नै हो। र शारीरिक व्यायामले नन अल्कोहलिक फ्याटी लिभर डिजिज मात्रै होइन, अल्कोहलिक फ्याटी लिभरलाई पनि धेरै हदसम्म चाहिँ कन्ट्रोल गर्न सक्छ। र यदि कसैलाई फेरि भाइरल हेपाटाइटिस बी र सी कसैलाई फेमिलीमा एकजना मान्छेलाई छ भने त्यो फेमिलीको हरेक मान्छेले चाहिँ रगतमा यसको चाहिँ जाँच गराउनु होला। र यो रोगहरू अर्ली स्टेजमा पत्ता लाग्यो भने यसको उपचार सम्भव छ। र
अर्ली स्टेजमै उपचार गर्यो भने चाहिँ यो सिरोसिसमा जान पनि पाउँदैन र धेरै किसिमको चाहिँ भविष्यमा आउने धेरै जटिल समस्याहरूबाट चाहिँ हामी सजिलै बच्न सकिन्छ। र यति नै हो कलेजोको लागि चाहिँ। अर्को इम्पोर्टेन्ट कुरा भनेको पेट र आन्द्रासँग सम्बन्धित जुन खानपानसँग नै धेरै सम्बन्धित हुने कुराहरू हो। अब ग्यास्ट्रिक भनेर जुन नेपाली समाजमा बुझिन्छ, मेडिकल्ली यसलाई डिस्पेप्सिया भनिन्छ। यसबाट बच्नको लागि चाहिँ धेरै चिल्लो कुराहरू नखाने, अनि अत्यधिक मदिरा सेवन नगर्ने, अनि चुरोटको सेवन नगर्ने, अनि लामो समयसम्म चाहिँ भोको नबस्ने, त्यस्तो भयो भने चाहिँ यो ग्यास्ट्रिकको समस्याबाट पनि धेरै हदसम्म चाहिँ हामी जोगिन सकिन्छ। हजुर, समय सकिन आँट्यो, हामीले अब छुट्टिनुपर्छ। हामी भोलि पनि आउँछौँ एनटिभी प्लस, एनटिभी कोहलपुर र एनटिभी इटहरीमा। यो कार्यक्रम दैनिक प्रस्तुत हुने गर्छ। यसबाहेक विभिन्न सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुन्छ। युट्युबमा हेर्न सक्नुहुन्छ, नेपाली टेलिभिजनको वेबसाइटमा हेर्न सक्नुहुन्छ, मोबाइल एप्समा हेर्न सक्नुहुन्छ, त्यसै गरी फेसबुक पेजमा पनि हेर्न सक्नुहुन्छ, जसको ठेगाना स्क्रिनमा हामीले देखाइरहेका छौँ। कार्यक्रम कस्तो लाग्छ सुझाव दिँदै गर्नुहोला। हामी तिनलाई आधार मान्दै कार्यक्रम निर्माण गर्नेछौँ। कुनै पनि स्वास्थ्य सम्बन्धी समस्या छ भने हामीलाई भन्नुहोस् या लेख्नुहोस्, हामी सम्बोधन गर्नेछौँ। त्यसका लागि स्क्रिनमा देखेको नम्बरमा फोन गर्न सक्नुहुन्छ। साथै त्यही नम्बरमा SMS गर्दा पनि हुन्छ, भाइबर मार्फत पनि जोडिन सक्नुहुन्छ, या इमेल पनि गर्न सक्नुहुन्छ। आजलाई छुट्टिन्छौँ, भोलि फेरि आउँछौँ। दैनिक कार्यक्रम हो, हामीले अघि नै भनिसक्यौँ। स्वस्थ रहनुहोला, स्वास्थ्यमा ख्याल गर्नुहोला। भोलि भेटौँला। आजलाई बिदा माग्छौँ। हस् त, नमस्ते।